आर यु अल हियरिङ मी? आवाज आएको छ? हात हल्लाऊ त, हात हल्लाऊ। Show me some gestures. आवाज आइरहेछ है? सुनिरहेछौ? ल भेरी गुड, ल भेरी गुड, थ्याङ्क यू फर योर जेस्चर है। ल अब हामी सुरु गरिहाल्छौँ र। ल के एकैछिन रुक है, जस्ट अ मोमेन्ट है ल। र तिमीहरूको टेस्टको कुरा भएको छ, तिमीहरूले थाहा पायो होला है, हाम्रो क्लास टेस्ट हुन्छ र, थाहा छ हामीलाई है। र त्यसपछि अब जति अहिलेसम्म हामी जति पढाएका छौँ लगभग त्यही खालको क्वेसन्सहरू आउँछ भनेर, ठिक छ। अनि त्यसपछि अगाडि जति पनि लेक्चर्सहरूको भिडियो आएको छ युट्युबमा त्यो मजाले हेर्दाखेरि हुने खालको क्वेसन्स आउँछ भनेर, ठिक छ है। जति जति पढाएको छ त्यस्तो खालको मात्रै आउँछ। तिमीले मजाले अगाडिको जुन नोट्सहरू मजाले प्र्याक्टिस गर्यो नि पुग्छ र, तर अलिक सफिसियन्टली प्र्याक्टिस गर है। र धेरै टफ क्वेसन त्यस्तो म अलिक दिइहाल्दिनँ, किनभने अब सबैसँग पुग्न होला है। तर भिडियो चाहिँ सबले हेर्नु हो र नोट सबैले राम्ररी बनाएको छ भने लगभग क्वेसन बिग्रिन्न नि, ठिक छ है। र अगाडिको बिर्सिला हो फेरि कि अगाडिको हाम्रो ट्रिगोमेट्रीको लङ क्वेसन धेरै पावरफुल क्वेसन सल्भ भएको छ नि। फेरि त्यो क्लास 9 को हार्डेस्ट पार्ट हुन्छ र, सुरुमै सबभन्दा गाह्रोबाट सुरु गरेको थियो हामीले। त्यो लङ क्वेसन्सहरू एकदमै आउँछ, ध्यान दिएर प्र्याक्टिस गरौँ, ठिक छ नि। र फेरि एउटा क्वेसन अर्को क्वेसनसँग त्यस्तो म्याच अलि गरिहाल्दैन र हामीले डिनोमिनेटर एक्सचेन्ज भन्दै त्यसपछि म्याजिक अफ वान भन्दै कति क्वेसन्स गरेका छौँ र, तिनीहरू त एकदम ग्यारेन्टी आउँछ भनेको थियो र। त्यसलाई अलिकति दोहोऱ्याउँ है, अगाडिको पार्टलाई थोरै रिभिजन गर। हामीले अहिले जे पढिरहेको छौँ त्यो त इजी नै छ र, त्यो त मजाले सकिहाल्छौँ र, ठिक छ है। ल एकैछिन रुक है, म तिमीलाई सेयर गर्न गइरहेको छु र। लेट मी सेयर द इमेज, एकैछिन रुक, जस्तै यहाँ आएर जस्ट अ मोमेन्ट है। ल म यहाँ बुकको इमेज सेयर गर्छु है त। ल सबैसँग बुक छ कि छैन? जस्तै यहाँ आएर यो तिमीहरूको बुकको इमेज भएर देखिरहेछौ भन त? बुकको पिक्चर देखिरहेछ? हात हल्लाउ त, देखिरहेछौ? पिक्चर देखिरहेछौ? आर यु सिइङ द इमेज? देखिरहेछ है? ल भेरी गुड, ल थ्याङ्क यू फर द्याट। ल जस्तै यहाँ आएर अब हाम्रो क्वेसन नम्बर अगाडिको त अलिअलि गरिरहेछ र, धेरै सिम्पल छ, ठिक छ। जस्तै 2 को जीए चाहिँ यहाँ दिएको छ र, जस्तै यहाँ आएर जस्तै जीमा हेर्न सक्छौ तिमी, ध्यान दिएर यहाँ हेर्दै। जस्तै हेर साइन स्क्वायर 45, साइन स्क्वायर 60, कस 30, कस 45, बिचमा प्लस माइनस छ, यस्तो साह्रै सिम्पल छ, जस्ट भ्यालु हाले हुन्छ र। अब जस्ट हेर मात्रै है, म सोल्युसन पनि केही देखाउँछु नि फेरि। जस्तै यहाँ अब तिम्रो एच र आई पनि त्यस्तै खालको छ अरे त्यही, cos 60, sin 30, cot 45, जस्ट भ्यालु हाल्ने सिद्धिहाल्छ र। भ्यालु हाल्ने बित्तिकै अब यो तिम्रो सिम्याथमा कन्भर्ट हुन्छ र। जस्ट एक स्टेप हो र, भ्यालु हाल सिम्याथ भइहाल्यो, अनि त्यसपछि सल्भ गरेर सिम्पल छ र। त्यो 2 नम्बर सबै यस्तो छ र। अब इभन 3 नम्बर पनि त्यस्तै हो, तर 3 नम्बरमा के छ भने पाइ दिया छ र। अब पाइलाई तिम्रो 180 हाल्छौ र। अब पाइ/4 भने के हुन्छ भने 45 डिग्री, पाइ/3 भने के हुन्छ भन्दियो 60 डिग्री, पाइ/6 भने के हुन्छ 30 डिग्री, अगाडि गराएको छ र। अब पाइ/2 भने के हुन्थ्यो 90 डिग्री हुन्थ्यो, यो त गराएको छ र अगाडिको क्लासेसहरुमा। त्यो हेरेर तिमीले मजाले बुझ्छौ र। अब यो क्वेशन पनि त्यस्तै खालको हो, तर यहाँ तिमीले पाइको पहिलो सुरुमा यो 180 हालेर गर्दाखेरि फाइदा हुन्छ र, ठीक छ है। अब डाइरेक्ट लेख्दा पनि ठिकै हुन्छ र, तर 180 हालेर गर्यो भने सजिलो हुन्छ, ठीक छ। म केही स्याम्पल्स देखाउँछु है, म जस्ट अहिले क्वेशन मात्रै देखाइरहेको छु र। अब एबीसीडी सेम खालको छ र। पाइमा 180 हाल्दै तिम्रो भ्यालु निकाल्दै फटाफट तिम्रो यो भ्यालु एउटा भ्यालु हाल अनि सल्भ गर्ने एन्सर निकाल्ने र, ठीक छ। यो पनि साह्रै सिम्पल छ। 3 नम्बर पनि सबै त्यस्तै खालको छ र, ठीक छ। म केही स्याम्पल्स देखाउँछु है, आतिनु पर्दैन। अनि त्यसपछि आउ तिमी 4 नम्बर हेर। अब यो 4 नम्बरमा के छ भने त्यस्तै खालको सेम टु सेम त्यही क्वेशन हेर। अहिले 2 नम्बर जस्तै छ र यो पनि, जस्ट तर यहाँ चाहिँ के छ भने तिम्रो दुईपट्टि नै सल्भ गरिदिनु पर्छ। यहाँ उसले भनिरहेको छ प्रुभ गर्नु हेर। जस्तै तिम्रो ए नम्बरमा हेर्छौ भने त के हुन्छ भने tan 30 हाल, tan स्क्वायर 30 टक्क हाल्ने र हिसाब गरेर निकाल्ने, एलएचएस निस्किन्छ। अनि तिमी आरएचएस पनि त्यसै गरी निकाल्छौ हेर, र दुईपट्टि नै सेम आउँछ र, एकदमै सिम्पल छ। यसै गरी तिमीले मजाले सबै कहाँसम्म भन्न सक्छौ भने एच नम्बरसम्म आई नम्बरसम्म जस्तै सेम टु सेम छ र, सब त्यही कन्सेप्ट हो, ठीक छ है। म केही स्याम्पल्स गरिदिन्छु, चिन्ता गर्नु पर्दैन है, चिन्ता गर्नु पर्दैन। म गराउँछु रुक एकछिन, मैले देखाएको मात्रै हेर, जस्ट भ्यालुजहरू मात्रै हाल्दा हुन्छ। यहाँसम्म ठिक छ है। अब तिमी जान्छौ कहाँ भने जस्तै यहाँ है, अब 5 नम्बर जान्छौ हेर। अब 5 नम्बरमा के छ भने उसले अल्फा इक्वल टु 45 दिएर यसलाई भेरिफाई गर भन्यो हेर, एकदमै ध्यान दिऊ। यहाँ सुन, जस्तो यो जुन sin 2 अल्फा भने 2 sin अल्फा cos अल्फा, यो तिम्रो क्लास 10 को फर्मुला हो र। यो बी नम्बर पनि क्लास 10 को फर्मुला हो। सी डी ई यो सबै तिम्रो 5 वटै फर्मुला क्लास 10 को मल्टिपल एंगल को हो। तिमीले अहिले कुनै पनि पढ्नु पर्दैन सेपरेटली हेर। तर उसले गर्नु के भन्छ नि भेरिफाई गर, मतलब यो राइट छ कि छैन। अल्फा को ठाउँमा 45 हालेर 45 हालेर चेक गरिदियो भन्न खोज्यो आएर, मतलब तिमी गर्छौ के भन, यहाँ पनि 45 हाल्छौ, 45 हाल्छौ, 45 हाल्छौ, अनि एलएचएस र आरएचएस निकाल्छौ हेर। अनि क्वेशन नम्बर तिम्रो 4 जस्तो भइहाल्छ यो। अब यहाँ पनि त्यही गरी यो 2 अल्फा भनेको छ, 2 र 45 हाल्छौ अल्फाको ठाउँमा, उता पनि सबै ठाउँमा 45 हाल्दै जाऊ, अनि एलएचएस सल्भ गर, आरएचएस सल्भ गर, सेम आउँछ र। ओ यसरी तिमीले यो 5 वटा क्वेशन यसरी सल्भ गर्न सकिन्छ र, ठीक छ है। अब त्यही भएर लगभग तिम्रो यो जुन यहाँ हेर्दा सर र 3 4 5 छ, अहिले 2 पनि त्यस्तै गरी थियो हो। यो 2 3 4 5 असाध्यै सिम्पल खालको छ,
सबै सर्ट क्वेसन मात्रै छ अरे यहाँसम्म लङ क्वेसन आइसकेको छैन र लङ क्वेसन अर्को पेजमा आउँछ र त्यो हामी नेक्स्ट लेक्चरमा हेरिहाल्छौँ र यसको लङ क्वेसन लगभग ग्यारेन्टी आउँछ र त्यो साह्रै नै महत्त्वपूर्ण हुन्छ है त्यो ठुलो खालको क्वेसन बन्छ अरे यहाँबाट तर सर्ट क्वेसन धेरै सिम्पल छ अब म तिमीलाई 5-6 हिसाबको स्याम्पल देखाउँछु र तिमीले एज एन असाइनमेन्ट यो 5 नम्बरसँग पुरै सकाउँछु यीसम्म हेर यो फोटो पनि म पठाइहाल्छु जोसँग बुक छ ठिक छ र जोसँग बुक छैन फोटो अहिले एकैछिनमा ग्रुपमा आउँछ क्लासरुममा पनि हालिदिइहाल्छु म गुगल क्लासरुममा हालिदिन्छु र अलिअलि स्याम्पल देखाउँछु म अब अनि नम्बर 5 सम्म मजाले गर्न सक्छौ र काहीँ केही समस्या अब मेसेन्जरको हाम्रो ग्रुपमा सोध्न सक्छौ र म तिमीलाई सोल्युसन पठाइहाल्छु र ठिक छ है ल क्वेसन्सहरू यस्ता भएर र असाइनमेन्ट पनि बुझिहाल्यो क्वेसन 5 सम्म त्यो यीसम्म सबै सकाउने किनभने क्लास 9 10 पुगिसकेको छ र अब त्यस्तो होमवर्क गरिदिनु पर्दैन टिचरले ठिक छ स्टुडेन्टले आफै बुझेर दानादान गर्ने भएर र काहीँ अड्के चाहिँ हामीले सोध्नु र ठिक छ है ल अब म केही तिमीलाई स्याम्पलहरू देखाउँछु है त ल अब केही कुराको सोल्युसनहरू देखाउँछु र त्यो सर हेर्छु भने इनफ छ र है ल एकैछिन रुक है त ल जस्ट अ मोमेन्ट है त ल म केही सोल्युसन देखाउन गइरहेको छु एकैछिन रुक है ल अब यहाँ हेर्देऊ जस्ट अ मोमेन्ट है जस्ट अ मोमेन्ट ठिक छ ल यहाँ हेर सोल्युसन देखिरहेको छौ है ल क्वेसन नम्बर 2 को आई र 3 को ए भनेर अनि यहाँ 3 को डी पनि छ र म यहाँ तीनटा हिसाब गरिरहेको छु सोल्युसन देखिरहेको छ है र यो एकदम सिम्पल पार्ट छ यो साह्रै सिम्पल छ र त्यो र मैले यसमा केही मात्रै क्वेसन गरिदिन्छु र बाँकी आफै बुझ्छु सबै कि भ्यालु टेबल चाहिँ राम्ररी याद हुनुपर्छ आफै एकदम इजी गरि सकिन्छ है र सिम्याथमा चाहिँ अलिकति स्ट्रङ होल्ड चाहिन्छ है एलसीएम लिने कमन तान्ने डिभाइड मल्टिप्लाई गर्ने गाह्रो छ भने फेरि गाह्रो हुन्छ त्यो चाहिँ स्ट्रङ हुनु पर्यो है जस्तै यहाँ अब क्वेसन नम्बर 2 को उसमा हेर 2 को आईमा हेर जस्तै 2 को आईमा हेर्देऊ अब 2 को आईले के भन्छ यहाँ हेर्दै tan 45 plus sin 30 by tan 60 plus tan 30 हेर केही पनि छैन हेर जस्ट भ्यालु पुटिङ एन्सर लुटिङ हेर अब tan 45 भने के हुन्छ भन तिमीले भ्यालु चाहिँ मजाले याद गर्नु है अब हाम्रो धेरै ग्याप भयो अस्तिको क्लासबाट अहिलेको क्लासमा धेरै ग्याप भयो भने मैले अहिले सोधिन हेर तर नेक्स्ट क्लासमा म तिमीलाई यो भ्यालु टेबल सोध्छु हेर मैले अगाडि नै पनि नोट दिइसकेको छु र ग्रुपमा हालिदिइसकेको छु जुन त्यो तिम्रो 0 त्यसो 30 45 60 र 90 को भ्यालुजहरु थियो sin cos tan cosec sec कट म अर्को क्लासमा नाम लिँदै सोध्छु र भन्न सक्ने भएर आउनु पर्यो अलि पढ्नु है यहाँ मजाले पढ्नु हेर धेरै ग्याप पछि क्लास भए र मैले अहिले चाहिँ फर्स्ट क्लासमा सोधिन हेर ठीक छ आज सोध्छु हेर म त हामी सोध्थे है ल यहाँ सुन अब tan 45 1 हुन्छ र एकदम सिम्पल है एकदम सिम्पल क्याल्कुलेटर युज नगर्नु यस्तोमा हातले गर्नु sin 30 के हुन्छ 1/2 र सिम्पल भ्यालु पुटिङ एन्सर लुटिङ ठीक छ अब tan 60 √3 गाह्रो केही छैन अब tan 30 भने के हुन्छ 1/√3 हेर अब यो पछि त तिम्रो सिम्याथ भइहाल्यो रे यो त अब सिम्याथै होइन र अब त भ्यालु हाल्ने बित्तिकै त एकदम सिम्पल छ अब यहाँ तिम्रो योसँग तिमी क्रस मल्टिप्लाई गर्न सक्छौ 2 1 जा 2 2 + 1 हेर यहाँ 3 भइहाल्छ है 2 + 1/2 माथि न्युमरेटरमा हेर अब तल अब तिमी के छ √3 + 1/√3 हेर आफू मजाले गर्न सक्छौ है जसले आफै गर्न सक्छौ गर्न थाला जसले बुझ्दैन ध्यान दिएर हेर्नु हेर अब जस्तै यहाँ हेर है अब यो √3 ले √3 लाई क्रस मल्टिप्लाई हुन्छ र यो हुन्छ के अब √3 को होल स्क्वायर हुने भयो ठीक छ नि अब यो बीचको प्लस चाहिँ बीचमै छ माउसको पोइन्टर हेर है यहाँ अनि यो राइटको पार्ट तिम्रो 1 नै छ अनि डिनोमिनेटर √3 जस्ताको तस्तै हेर अनि जुन यो बीचको सबभन्दा लेन्दी वाला अपन छ नि यो जुन डिभाइडको साइन सबभन्दा लामो जुन छ यो यहाँ पनि सबभन्दा लामै हुनुपर्छ र एकदमै ध्यान दिऊ है यो जुन सबभन्दा लामो डिभाइडको साइन छ इज इक्वल टु को सिधा हेर त त्यस्तै यहाँ पनि त्यही नै हुनुपर्छ हेर यो लेन्दिएस्ट हुनुपर्छ हेर न त फेरि रेसिप्रोकल गर्दा बिगारिन्छ ध्यान दिनु है अब माथि के हुन्छ 2 + 1 3 हुन्छ 3 यहाँ लेखा छ तलको 2 जस्ता तस्तै यहाँ राखेको छ र अब जुन यो ऐ भर्खरमा भन्दै थिए लेन्दिएस्ट वाला अपन यो लेन्दिएस्ट वाला अपन यहाँ जुन बीचको छ यसलाई मैले इन्टु बनाउँछु र रेसिप्रोकल गर्ने बेला मैले यसलाई यहाँ अब इन्टु बनाएँ अब यो जुन लेन्दिएस्ट वाला अपनको तल जे थियो त्यो मैले के गर्न सक्छु म त ल उल्टा पार्नु पर्यो र अब ध्यान दिएर यहाँ त जस्तै √3 को स्क्वायर के हुन्छ 3 हुन्छ 3 + 1 के हुन्छ 4 हुन्छ र मतलब यहाँ के आउने भयो त्यसमै 4/√3 र अब उल्टो पार्दा के हुन्छ भने √3/4 हुन्छ र एकदमै सिम्पल छ नबुझे अझै दोहोऱ्याउँछु यहाँ सुन कि 2 + 1/2 2 + 1 के हुन्छ 3 3/2 यहाँ राखेको छ लेफ्ट पार्टमा हेर अनि जुन सबभन्दा लेन्दिएस्ट अपन छ इज इक्वल टु को सिधा यसलाई हामीले मल्टिप्लाईमा चेन्ज गर्छौं किन हामी रेसिप्रोकल गर्दै छौं हेर अब रेसिप्रोकल गर्दाखेरि हामी के गर्छौं यसलाई अब इन्टुमा कन्भर्ट गर्दिन्छौं हेर अब यसलाई मैले यहाँ बीचमा इन्टु लेखे हेर बुझिन्छ नि अनि यो जुन तिम्रो √3 को होल स्क्वायर + 1 छ यो त 4 हुन्छ हेर √3 को स्क्वायर रुट घाटा 3 आउँछ 3 + 1 4 हुन्छ हेर अब जुन यो 4/√3 छ मैले उल्टो पार्दिन्छु हेर अब उल्टो पार्दा के हुन्छ भने √3/4 तलको √3 माथि आयो यहाँको 4 तिम्रो तल गयो हेर अब हामी यो फर्मेटमा आइपुग्यौं हेर ठीक छ नि अब काहीँ काटकुट कार्यक्रम हुन्छ होला जस्तो छैन हेर भनेपछि तल तल मल्टिप्लाई माथि माथि मल्टिप्लाई गर्नु हेर काटेपछि काट्ने हो हेर अब 3 * √3 √3 2 4 8 एन्सर आयो एकदमै सिम्पल हेर यो साह्रै सिम्पल थियो 2 को आई नम्बर ध्यान दिएर सरलकै हेर सिंगै हेर यहाँ एकदमै इजी छ अरे यो र यस्तोमा स्टुडेन्टले धेरैले बिगारिरहेको हुन्छ र किनभने क्याल्कुलेसन बिगारेको
कि एलसीएम लिने त्यसपछि यो कमन जमन तान्ने मल्टिप्लाई गर्ने रेसिप्रोकल गर्ने यहाँ चाहिँ बिगार्नु हुन्न है। फेरि यस्तो कुरा बिगारिन्छ भने त तिम्रो म्याथ कहिले पनि राम्रो हुन्न र, कहिले पनि राम्रो हुन्न र। कि धेरै स्टुडेन्टले भनिरहेको हुन्छन् कि मेरो म्याथ त ठिकै छ तर क्यालकुलेसन बिग्रिन्छ। यो त कस्तो सेन्टेन्स बोल्यो रे भर्खर कि म्याथ ठिक छ क्यालकुलेसन बिग्रिन्छ अरे, यो त सिद्धिहाल्यो नि त्यसो भए त। अब यो त बर्बाद हो त। भएन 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 भएन, म भेजो तर कहिले काहीँ मासु खान्छु भने यस्तो भयो यो मिनिङलेस भएर। म्याथ भनेकै क्यालकुलेसन हो। अब क्यालकुलेसनै बिगार्छ भने म्याथ कसरी ठिक भएर? तर क्यालकुलेसनमा ध्यान दिनु है। यस्तोमा यो टपिकमा क्यालकुलेसन बिग्रिन्छ बढी, अहिले एकदम ध्यान दिएर हेर्नु है। यसमा सानो सानो क्लासको रिभिजन हुन्छ अरे यहाँ। अब यो क्वेसनमा 2 को आई बुझिन्छ नि है, के समस्या भयो भन्नु हेर। अब सार्ने भएको छैन छोडिदेऊ, नोट आउँछ है। ल अब 3 को ए मा जाऊ। ल अब यो पनि झन् सिम्पल छ, पाइ वाला काम हो यो चाहिँ। जस्तै यहाँ सुन, पहिला 3 को ए हेर, ठीक छ। अब यहाँ ध्यान दिएर सुन है। जस्तै यहाँ हेर, अब जस्तै यहाँ हेर, अब बुझिहाल्छ एकैछिन है। ल ल यतिको भए पुग्छ। ल अब 3 को ए मा हेर, tan स्क्वायर पाइ बाइ 4 cos स्क्वायर पाइ बाइ 4 sin स्क्वायर पाइ बाइ 3 माइनस cosec स्क्वायर पाइ बाइ 6 हेर। अब गाह्रै केही छैन हेर। अब यहाँ मैले एक स्टेप जम्प गर्दैछु हेर है, तर केही छैन, बुझ्छौ तिमीले मजाले। जस्तै यहाँ सुन, पाइ बाइ 4 भने के हुन्छ भने 45 हुन्छ हेर। अब tan 45 भने के हुन्छ 1 हेर। अनि स्क्वायर भन्छ, स्क्वायर पनि हाल्यो हेर। अब तिमी यदि झुकिन्छौ भने तिमीले एक स्टेपमा के गर्नु, tan स्क्वायर 45 लेख्नु। 180/4 हुन्छ र पाइ बाइ 4 भनेको पाइ भनेको 180 हो र। अब 180/4 हाल्ने 45 लेख्ने भनेपछि फर्स्टमा तिमीले के लेख्नु, यसलाई tan स्क्वायर 45 लेख्नु। अब यो के हुन्छ cos स्क्वायर 45 हेर। अब यो के हुन्छ भने sin स्क्वायर 60 हुन्छ र। अब यो के हुन्छ cosec स्क्वायर 30 हुन्छ र। पहिला यो डिग्रीमा लेख्नु है, झुकिन्छौ भने एक स्टेप चाहिँ डिग्रीमा लेख्दै हुन्छ र। अब त्यसपछि के गरिमा त tan स्क्वायर 45 भने के हुन्छ 1 को होल स्क्वायर हेर। के tan 45 भनेको 1 हो, स्क्वायर को स्क्वायर। अब सेकेन्डमा जाऊ हेर कि cos 45 भने के हुन्छ भने 1/√2 हेर। टेबल याद गरौँ है, 1/√2 हुन्छ। होल स्क्वायर जस्ता तस्तै, होल स्क्वायर नबिर्सिने। अनि होल स्क्वायर सबैको हुन्छ नि, फेरि माथि 1 को मात्रै गर्ला फेरि त्यो हुन्न नि, फेरि तल माथि जम्मैको होल स्क्वायर गरिन्छ है। सरलकै प्याकेजमा होल स्क्वायर गरिन्छ र सिंगैलाई। अब यहाँ जाऊ तिमी sin 60 हेर। sin 60 के हुन्छ √3/2 सिंगै स्क्वायर गर्नु पर्यो, यो पनि त्यही हो र, बुझिन्छ। अब राइट मोस्ट पार्टमा जाऊ, cosec पाइ बाइ 6 cosec स्क्वायर 30 हुने भयो र। अब यसरी सोच्नु सुन, sin 30 के हुन्छ 1/2, sin को उल्टा के हुन्छ cosec हुन्छ र। अब 1/2 को रेसिप्रोकल के हुन्छ 2। मैले अगाडिको भिडियोमा यो मजाले सिकाएको छ, झुकिन्छ भने अगाडिको भिडियो दोहोऱ्याएर हेर्नु है, त्यहाँ थोरै दोहोऱ्याउनु हो र। अब cosec तिम्रो 60 के cosec 30 भने के हुन्छ म दोहोऱ्याउँछु अझै कि cosec 30 भने के हुन्छ भने 2 हुन्छ र। होल स्क्वायर जस्ताको तस्तै स्क्वायर लेख्न बिर्सनु भएन र। cosec 30 भने के हुन्छ 2 हेर। अब त फटाफट सल्भ गर्ने हो र। 1 को स्क्वायर 1 नै भइहाल्यो, 1/√2 को होल स्क्वायर हेर। माथिको 1 स्क्वायर 1 नै छ, √2 को होल स्क्वायर के हुन्छ भने 2 मात्रै हुन्छ र। यहाँसम्म बुझिहालिन्छ। अब उता के छ भने √3 को होल स्क्वायर भने के हुन्छ 3 हेर। अब तल 2 पनि छ, यहाँ स्टुडेन्टले हतारमा बिगारिदिन्छ र। तल 2 छ, 2 को होल स्क्वायर 4 हुन्छ र। यो नझुकिने है। अब राइट मोस्ट पार्टमा आऊ, 2 को होल स्क्वायर 4 मात्रै छ र। भेरी सिम्पल, असाध्यै सिम्पल छ। अब काचाको चोक जम्मैको एलसीएम लिए भयो र, ठीक छ, सकिहालिन्छ र। अथवा तिमीले 1 - 4 सुरुमा गरे पनि हुन्थ्यो, यो लेफ्ट र राइट त घट्यो र। अथवा तिमीले होलसेलमै एलसीएम लिए पनि हुन्छ। अब 2 र 4 को एलसीएम 4 नै हुन्छ हैन। अब 1 ले केले मल्टिप्लाई गर्ने 4 ले हेर, 1 4 4 हुन्छ, 4 ले मल्टिप्लाई गर, ठीक छ। 2 2 4 हुन्छ, यसलाई तिमीले 2 ले मल्टिप्लाई गर्नु पर्यो। 4 त 4 नै हो, मल्टिप्लाई गर्नै परेन, 3 सार दिने हेर। अब यहाँ तल केही पनि छैन, भनेपछि डाइरेक्ट 4 ले मल्टिप्लाई गर्ने, 4 4 16 लेख्यो हेर, बुझिन्छ। भेरी गुड, यो त सिम्पल छ र एकदम, ठीक छ है। यस्तोमा चाहिँ नझुक्यो है। कति स्टुडेन्ट यस्तोमा झुक्या छ र, बरु सानो सानो क्लासको बिदामा बुक हेरे हुन्छ र कि 8 को 7 को तिमीले सिम्प्लिफाईहरु मजाले हेर्नु बिदामा बसेर, यस्तो म्याथ स्ट्रङ हुन्छ र। नत्र फेरि यो त तिम्रो 9 मा पढाउने कुरा हुँदैन, यो त साह्रै सिम्पल छ है यस्तो। ल अब 4 + 2 के हुन्छ 6 + 3 के हुन्छ 9 हुने भयो र। 4 + 2 6, 6 + 3 9, 9 - 16 के हुन्छ -7, तल 4 जस्ता तस्तै हेर। एन्सर आइसक्यो र, भेरी सिम्पल, केही पनि छैन रे। यो त जस्ट फर्मालिटी मात्रै पुरा गर्न खोज्या हो, ठीक छ। नत्र यो क्वेशन तिम्रो गराएर मिनिङै छैन र, स्टुडेन्टले आफै गर्न सक्छ अरे यो, ठीक छ है। तर केही छैन, एउटा क्लास चाहिँ म दिन्छु र सर्टको लागि, अर्को क्लास सिधै लङ हुन्छ है। अब ध्यान दिनु, लङ चाहिँ अलिक रमाइलो छ र। यहाँ सब बुझिन्छ नि हैन। ल अब तिमी सार्न हतार्न र सारिसक्यो भए ठीक छ र, गरिसक्यो भए ठीक छ, नगरे भए नोट आउँछ, चिन्ता नगर है। अब जाऊ तिमी केमा भन 3 को डी मा जाऊ। ल 3 को डी मा जाऊ, एकैछिन रुक है। ल 3 को डी मा जाऊ त। ल 3 को डी मा क्वेशन के छ भन tan π/3 रेडियन हो। यो c भनेको रेडियन हो र। यो c को मिनिङ सर्कुलर मेजर हुन्छ र। के हुन्छ भन्देऊ सर्कुलर मेजर हुन्छ, यसलाई तिमी रेडियन भन्छौ र, ठीक छ है। अब पछि हामी अर्कोमा पढिहाल्छौँ, चिन्ता नगर, यो आउँदै छ र। अनि sin π/3 tan π/3 डट cos π/4 र यस्तो क्वेशन सार्ने बित्तिकै दोहोऱ्याएर तिमीले बुक हेर्नु हो र कि क्वेशन त ठीक सारियो कि सारिएन। किनभने एक्जाममा तिम्रो 8-10 मार्क्स एटलिस्ट म्याथमा क्वेशन गल्ती पढ्नाले पनि जान्छ र। क्वेशन गल्ती पढ्दिने, स्टेप्सहरु बिगार्ने, यस्तोले धेरै मार्क्स गइरा हुन्छ। त्यही भएर क्वेशन दोहोऱ्याइ हेर्नुपर्छ है, बरु ढिलो होस् केही फरक पर्दैन, क्वेशन दोहोऱ्याएर हेर्नु र। क्वेशन गल्ती सार्छ भने सिद्धिहाल्यो र। यहाँ तल डट छ र, डट छ, माथि प्लस छ है, नबिर्सौ।
अब यहाँ आऊ अब पाई बाई 3 भने के हुन्छ भने 180/3 हेर के हुन्छ 60 हुन्छ मैले लेखिदिएँ हेर मजाले अब यहाँ के हुन्छ 180/3 फेरि 60 हुन्छ र अब तल के छ भने 180/3 फेरि 60 हेर यहाँ के हुन्छ 180/4 45 हेर पहिला मैले डिग्रीमा लेखेँ हेर फर्स्टमा झुकिन्छ भने तिमीले पनि लेख्नु पर्यो यहाँ ठीक छ है अब जाऊ तल यहाँ हेर tan 60 भने के हुन्छ √3 मात्रै जस्ट भ्यालु पुटिङ एन्सर लुटिङ भइरहेछ ठीक छ अब जाऊ तिमी sin 60 हेर अब sin 60 भने के हुन्छ √3/2 भेरी सिम्पल जस्ट भ्यालु मात्रै हालेको हो ठीक छ है टेबल चाहिँ मजाले पढ है अब tan 60 √3 तल पनि हाल्दियो तर तल फेरि डट छ है डट छ फेरि बर्बाद गरेर डट छ तल अनि cos 45 के हुन्छ 1/√2 हेर ठीक छ अब यो माथि तिम्रो प्लस भाटामा तिमीले एलसीएम लिनु पर्छ र फेरि डट भाटामा फेरि एलसीएम लिनु पर्दैन ध्यान दिनु है अब यहाँ तिम्रो एलसीएम लिँदा के हुन्छ भने यो √3 को मुनि केही पनि छैन 2 ले √3 मुन्डाएर क्रस मल्टिप्लाई गर 2 * √3 के हुन्छ भने 2√3 हुन्छ र के हुन्छ भन्थ्यौ 2√3 हुन्छ यहाँ √3 जस्ता जस्तै अनि होलको तल 2 राख्ने हेर म फेरि दोहोर्याउँछु जुन यो सबभन्दा लामो वाला अपन छ यो इज इक्वल टु को सिधा लेख्नु पर्छ मिलाएर लेख्नु पर्छ तिमीहरुले ठीक छ नि अनि त्यसपछि त्यसको माथि के छ माथि 2 * √3 के हुन्छ 2√3 हुन्छ ठीक छ अनि यो यताको √3 जस्ताको जस्तै अनि तल बाइ 2 छ र यहाँ सब बुझिन्छ है यति तिम्रो अपनको माथि आयो यहाँ सब ठीक छ नि अब जाऊ तिमी तल हेर अब तल तिम्रो डट छ नो नेसेसरी टु टेक एलसीएम हेर √3 1 जा √3 लेख तल बाइ √2 जस्ताको जस्तै हेर यो तिम्रो अब सोलुसनमा यस्तो आइदिन्छ यहाँ सब ठीक छ नि यहाँ सम्म ल भेरी गुड हेर अब गर्ने के भने रेसिप्रोकल हान्नु हेर जस्तै यहाँ हेर त ल दुईटा √3 प्लस एउटा √3 के हुन्छ तीनटा √3 हुन्छ यहाँ लेख्या छ बाइ 2 जस्ताको जस्तै हेर बुझिन्छ नि र जुन सबभन्दा लामो वाला अपन छ मैले यसलाई यहाँ मल्टिप्लाई बनाए हेर अब मल्टिप्लाई बनाएपछि जुन यो तलको क्वान्टिटी छ यसलाई मैले उल्टा पार्नु पर्छ र अब उल्टा पार्दा के हुन्छ मतलब √3/√2 बिकम्स √2/√3 हेर बुझिन्छ √2/√3 भइहाल्छ अब यो स्थिति आएछ र अब केही काटकुट भइराछ र √3 चटचट काट यो काट्यो र माथि के बाँकी 3√2 बाँकी माथि 3√2 बाँकी तल 2 मात्रै छ र किन √3 हामीले काटिसकेका छ र अब तिम्रो एन्सर आइहाल्यो भेरी सिम्पल 3√2/2 हेर बुझिन्छ है एकदमै नै सिम्पल थियो ठीक छ है क्लास 9 मा यस्तो धेरै पढाएको राम्रो त हुँदैन थियो त्यही पनि केही छैन एउटा लेक्चर केही छैन है र जसलाई कमजोरी छ यसमा हेरिहाल ल ठीक छ है नत्र यस्तो शैली हामी धेरै पढ्दैनौँ है हाम्रो धेरै कम्प्लेक्स क्वेशनहरु हामीलाई वेट गरेर बसिरहेको छन् हेर यो सारै सिम्पल छ ठीक छ जस्ट भ्यालु टेबल मजाले पढ यस्तोमा केही पनि समस्या आउँदैन यहाँ सब ठीक छ है ल यसरी हामीले तिम्रो सुरुमा तीनटा क्वेशन गर्यौ र काई केही समस्या तिमीलाई कमेन्टमा भन्नु हो र ठीक छ कमेन्ट भन्न आछ मलाई सरी युट्युबमा भिडियो बनाउने मानिस छ र मैले कमेन्ट भनिहालेछु है मतलब मेसेन्जरमा भन्नु खोज्या हो है मेसेन्जरमा भन्नु हो र अनि त्यसपछि यति त सिम्पल छ बुझिहाल्छौ सारो नभएकोले छोड्दियो म तिमीलाई मेसेन्जरमा यसको नोट पठाउँछु र ठीक छ है ल अब हामी अर्कोमा जान्छौँ ल काई के समस्या छ एक्सक्युज मी सर भन्नु यस प्लिज 2√3 प्लस √3 पछि त्यहाँ 3√3 चाहिँ कहाँ आयो जोडेको राजा जोडेको म फेरि दोहोर्याउँछु सुन बाबु सुन ठीक छ क्वेशन ठीक छ र उले यस्तो सोधिरहेको छ यहाँ है उले के सोधा यहाँ सुन त ल अरूले पनि सुन्यो होला कि 2√3 र √3 जोडेर 3√3 कसरी आयो भन्छ र जस्तै यहाँ सुन जस्तै 2x + x के हुन्छ भने 3x हुन्छ र यो त बुझिन्छ र है 2x + x गर्दा के आउँछ 3x र मिनिङ के हो त दुईटा x + एउटा x जोड्दा के हुन्छ तीनटा x आउँछ र यो तिम्रो अल्जेब्राको सेन्स हो र हो √3 पनि यस्तै हो र यहाँ कि दुईटा √3 + एउटा √3 गर्दा के हुन्छ तीनटा √3 हेर सर्डमा पनि ठ्याक्कै अल्जेब्राको कन्सेप्ट लाग्छ बुझौ हेर ठीक छ नि अब तिम्रो जुन यो अप्सन म्याथको अहिले कोर्स छ त्यहाँ पहिला तिम्रो यो लिमिटको ठाउँमा हाम्रो सर्ड हुन्थ्यो र पहिला थाहा छ पहिला यहाँ सर्ड भन्ने टपिक हुन्थ्यो रुट वाला टपिकहरु हुन्थ्यो र अब अहिले त्यो क्लास 10 मा अलिअलि सिम्याथमा छ 9 बाट हटायो र अब 9 बाट त्यो हटाउने बित्तिकै यस्तोमा स्टुडेन्टलाई प्रब्लम आउँछ र कि रुट वाला एडिसन केयर गर्ने रुट वाला केयर मल्टिप्लाई गर्ने यो टपिक पहिला थियो र अहिले हटायो र त्यो हाम्रो सिलेबस पनि कुन चाहिँ डिजाइन गरे हो र कि तिम्रो सर्ट वाला टपिक हटाएछ र त्यो भएर यस्तो प्रब्लम आएको हो र नत्र हामी त्यो पनि पढ्थ्यौं अनि यस्तो कुरा मजाले बुझिन्थ्यो र ठीक छ है सायद तिमी यो सिम्याथहरुमा पढ्छौ र क्लास 10 मा पनि सिम्याथमा छ र कि यसरी सर्ट पनि तिम्रो ठ्याक्कै अल्जेब्रा गरेर जस्तै गरिन्छ र कि दुईटा √3 + एउटा √3 बिकम्स तीनटा √3 यो ठ्याक्कै तिम्रो 2x + x बिकम्स 3x गरे जस्तै हो अल्जेब्रा जस्तै हो र यो बुझिन्छ है अरु केही समस्या भनिहाल्नु है तुरुन्तै भन्नु र म यो फोटो पनि मेसेन्जरमा पठाउँछु अनि यो फोटोमै के प्रब्लम छ भने यसमा गोलो लगाएर यहाँ बुझेन भनेर मलाई पर्सनली मेसेज गर्न सक्छौ मेरो नाम इराज पराजुली हो र ठीक छ है ल फेरि नामै बिर्सला हैन ल एकछिन लुक है अब हामी अर्को हेर्छौँ ल लुक है एकछिन ल अब हामी अर्को हेर्छौँ ल एकैछिन लुक ल जस्ट अ मोमेन्ट है त ल एकैछिन लुक है अब हामी अर्को स्लाइड हेर्न गइरहेका छौँ र जस्ट अ मोमेन्ट है जस्ट अ मोमेन्ट ल एकैछिन लुक है त ठीक छ ल एकैछिन लुक है ल
र म तिमीलाई फेरि दोहोऱ्याउँछु अर्को क्लासमा आउँदा फेरि भ्यालु टेबल कन्ट गर्नु है सबैले राम्रो याद गर्नु अस्ति बुझाएको पनि छ र फिलिली हुनु पर्यो म सोध्छु पनि हेर र अर्को लेक्चरमा हाम्रो तिम्रो लङ क्वेशनहरु सल्भ हुन्छ त्यही भएर यस्तो सानो सानो काचाकुचुक 5 मिनेटसम्म चाहिँ सकाएर राख्नु हो र है लङ क्वेशनले डेन्जरस हुन्छ ठीक छ त्यो अलिकति सानसानोमा चाहिँ हाम्रो कन्फिडेन्स बढ्नु पर्छ है ल अब हामी जान्छौँ के भन्न अर्कोमा जाउँ है त ल एकैछिन लुका ल सबैले स्लाइड देखिरहेछौ होला त हात हल्लाइदेऊ देखिरहेछ देखे छैन भने भनिहाल है देखिरहेछ हात हल्लाऊ त देखिरहेछ ल भेरी गुड थ्यांक यू फर योर जेस्चर है थ्यांक यू भेरी मच ल थ्यांक यू भेरी मच ल अब हामी जान्छौँ क्वेशन नम्बर 4 को हेर है म हरेकबाट एक दुईटा स्याम्पल लिइरहेको छु है र यो स्याम्पल पछि लगभग तिम्रो मिल्छ र काहीँ मिलेन मलाई सोधिहाल्नु है सोधिहाल्नु यस्तो क्वेशन सबै गरेर साध्य हुन्न क्या सजिलो छ कि है ल अब जाऊ तिमी क्वेशन नम्बर 4 मा हेर ल अब क्वेशन नम्बर 4 को मैले ए नै गर्दिन लाग्छु र ठीक छ अब 4 मा कस्तो फर्मेट छ मतलब एलएचएस दिएको छ आरएचएस दिएको छ प्रुभ गर्नु भन्छ र अब एकदम सिम्पल छ एलएचएस पनि सल्भ गर आरएचएस पनि सल्भ गर एन्सर निक्लिहाल्छ र ध्यान दिनु एकदम सिम्पल छ यो ध्यान दिएर सुन्नु ल जस्तै यहाँ हेर उले यस्तो भन्छ सुन्नु त ए मा हेर 2 tan 30 by 1 plus tan square 30 डिग्री छ है सबैमा यो तिम्रो एलएचएस भयो अब राइट ह्यान्ड साइड के छ मतलब 2 sin 30 डट cos 30 हेर यो तिम्रो के भयो राइट ह्यान्ड साइड भयो र ठीक छ है अब लेट्स गो टु सल्भ लेफ्ट ह्यान्ड साइड फर्स्ट हेर जस्तै यहाँ हेर 2 tan 30 by 1 plus tan square 30 फर्स्टमा त्यही सारा छ अब सिम्पल हेर भ्यालु पुटिङ एन्ड सल्युटिङ जस्ट एकदमै नै सामान्य छ है अहिले जस्तै सेम जस्तै यहाँ हेर अब यो 2 यहाँ जस्तो तस्तै सार्यो ठीक छ tan 30 भने के हुन्छ 1/√3 भ्यालु हालेको र केही गरेको छैन अब यो 1 यहाँ जस्ता तस्तै छ र यो प्लस पनि बीचमा जस्ता तस्तै सारिया छ ठीक छ यो मैले टी लेखे है यहाँ फेरि कस्तो दुईटा प्लस आयो भन्दा मेरो टी पनि प्लस जस्तै भएछ र बुझ है राम्रो यहाँ यो प्लस पछि tan को टी हो है त्यो फेरि दुईटा प्लस प्लस भन्दा भएर यो प्लस पछि टी हो है उस्तै उस्तै भएछ र अर्को चोटि म यसलाई सुधारौँला अब tan 30 भने के हुन्छ 1/√3 तर यहाँ स्क्वायर छ स्क्वायर झुकिनु भएन र मैले राखेँ यहाँ होल स्क्वायर पनि हेर भेरी सिम्पल हेर जस्तै अब यहाँ हेर जस्तै यो पार्ट हेर है पहिला यो पार्ट तिम्रो अर्को पार्ट हो जस्तै यहाँ हेर फर्स्टमा अब यो 2 into 1/√3 मा अहिले पनि माथि हेर मल्टिप्लाईमा कहिले पनि एलसीएम लिँदैनन् नि फेरि दोहोऱ्याउँछु र म कति स्टुडेन्ट लिइरा हुन्छ यहाँ चाहिँ मल्टिप्लाईमा एलसीएम लिनु पर्दैन सिधा मल्टिप्लाई गर्न सक्छौ भएर अब 2 into 1 चाहिँ के हुन्छ 2 हेर माथि माथि मल्टिप्लाई तल √3 जस्ता तस्तै अनि जुन इज इक्वल टु को सिधा हुनु पर्ने जुन सबभन्दा ठुलो अपन छ सबभन्दा ठुलो अपन यहाँ सबभन्दा ठुलै छ र यो सबभन्दा लेन्दिएस्ट अपनलाई तिमीले लेन्दिएस्ट लेख्नै पर्छ है फेरि गलत हुन्छ नि त अनि यहाँ तिम्रो 1 जस्ता तस्तै छ बीचको प्लस जस्ता तस्तै छ र 1 को स्क्वायर के हुन्छ 1 नै हुन्छ तलको स्क्वायर गर्न बिर्सिनु हुन्न र √3 को स्क्वायर के हुन्छ 3 मात्रै हुन्छ र यहाँ सब बुझ्छौ भेरी सिम्पल र अब यहाँ माथिको त 2/√3 मैले जस्ता तस्तै सारी यहाँ सेम टु सेम सार्दै छ र तलको सबभन्दा लेन्दिएस्ट अपन यहाँ सबभन्दा लेन्दिएस्ट अपन छ र अब जुन यो भन्दा तल जुन छ हाम्रो डिनोमिनेटरमा यहाँ 1 + 1/3 छ यहाँ त प्लस छ र बीचमा मतलब यु मस्ट टेक एलसीएम र अब 3 1 जा 3 गर 3 + 1 हुन्छ माथि बुझिहाल्छौ मजाले अब तल डिवाइड 3 जस्ताको तस्तै हेर अब गर्ने के भन 2/√3 माथि यहाँ मजाले सार्दिने 2/√3 सार्ने हेर जुन सबभन्दा लामो अपन थियो यसलाई तिमी अब मल्टिप्लाई बनाउँछौ हेर ठीक छ अनि जुन यो अब तल के आयो न 4/3 आइराछ र यो अपनको तल के छ भने ठुलो अपनको तल के छ 4/3 उल्टा गर्दा के हुन्छ 3/4 हैन है यसलाई भन्छौ तिमी रेसिप्रोकल गरेको हेर सबभन्दा लेन्दिएस्ट अपनको माथिको जताको ततै सार्छौ ठीक छ अनि लेन्दिएस्ट अपनलाई तिमी मल्टिप्लाई बनाउँछौ अनि तल जे छ तिमी यसलाई उल्टो पार्छौ हेर अब 4/3 लाई तिमीले 3/4 पायो हेर अब केही पनि गाह्रो भएन हेर जस्तो यहाँ हेर अब अब 2 र 4 त काटिन्छ र म 2 2 छ 4 गरेर तल मात्र 2 लेख्दे यहाँसम्म ठीक छ है अब माथि के छ 3 हेर अब 3 भने त √3 को होल स्क्वायर हो र तिमी आफै सोच कि √3 into √3 भनेकै त 3 हो र भनेपछि म यहाँ के गरि हो न 2 2 छ 4 गरेर मैले यो 2 काटेर तल लेखिदिहालेँ माथिको 2 गायब भइहाल्यो काटेर तल गइसकेको छ र जुन यो 3 थियो माथि यो तिम्रो √3 को होल स्क्वायर हुन्छ र यो मैले त्यही लेखेको छु तल √3 जस्ताको तस्तै हेर अब यो होल स्क्वायर वाला स्क्वायरसँग एउटा √3 काट्न मिल्छ र माथि त्यसमा के हुन्छ अब माथिको स्क्वायर वाला पावर र एउटा √3 काटियो माथि √3 मात्रै छ तल 2 मात्रै छ अब तिम्रो टोटलमा आन्सर के आउँछ भने √3/2 आउँछ यहाँसम्म ठीक छ अब हाम्रो एलएचएस म राम्रो देखाउँछु यहाँ सुन माथि देखि हेरै यो फर्स्टमा त्यो भ्यालु हालेछ मजाले इन्टुमा एलसीएम लिनु पर्दैन प्लसमा एलसीएम ल्याछ स्क्वायरिङ तल माथि गर्नुपर्छ यो झुकेलाउ हेर अनि सबभन्दा जुन लेन्दिएस्ट अपन छ यसलाई इन्टु बनाएर यो न माथिको जस्ता तस्तै सार्ने यो त तलकोलाई तिमीले उल्टा पार्ने हेर यसरी तिमी गर्छौ अनि काचाकुचो काटकुट गर्यौ 3 लाई √3 को होल स्क्वायर लेख्यौ यसरी तिमीले के निकाल्यौ भन √3/2 निकाल्यौ र यहाँसम्म ठीक छ है यसरी तिमीले के यो भ्यालुमा अब छोड्दै हुन्छ यो त तल सल्भ हुन आयो ठीक छ नि अब जाऊ तिमी राइट ह्यान्ड साइडमा हेर अब राइट साइडमा के थियो त 2 sin 30 cos 30 हेर अब 2 जस्ता तस्तै sin 30 भने के हुन्छ भने 1/2 हुन्छ र ठीक छ अब cos 30 भने के हुन्छ √3/2 हेर अब यो 2 काट के मात्रै बाँकी हुन्छ अब √3/2 राइट मोस्ट पार्ट मात्रै बाँकी √3/2 मात्रै बाँकी एन्सर आइसक्यो सिम्पल हेर दुईटै प्रुफ अब एलएचएस इक्वल टु आरएचएस प्रुफ लेख्दिने हेर ठीक छ अब यो जसले सकायो ठीक छ
अब जसले साह्रै छैन केही समस्या छैन, म तिमीलाई नोट हाम्रो मेसेन्जर ग्रुपमा पनि पढाउँछु, ठिक छ, चिन्ता नगर, म नोट पढाउँछु है। सार्न केही गाह्रो छैन, बुझ्नु पर्यो सुरुमा आएर, सार्न गर्न पनि सकिन्छ र, बुझिन्छ है। हाम्रो काम बुझाउने हो, हाम्रो काम सार लाउने होइन अरे, बुझ्ने फर्स्टमा आएर, बुझिसकेर गुरु गर्नु केही फरक पर्दैन। अब यो पनि गरिरहेको छु म भन्दा फास्ट गर्दैछु अझै भने केही फरक पर्दैन। अगाडि तिम्रो होमवर्क गरेर बस्छ मजाले, एसाइनमेन्ट गर्न थाल, ठिक छ है। अब क्लासलाई म तिम्रो एभरेज स्पिडमा लानुपर्छ र जसलाई धेरै सजिलो लगाएर अगाडि पुगिसकेको छ ऊ अझै अगाडि जान सक्छौ है। केही समस्या मलाई सोध्नु होला, ठिक छ, पछि सोध्नु है। ल अब जाऊ तिमी यसमा छोड्दियो, अब केही समस्या मलाई मेसेन्जरमा भन्नु है। अब हामी जाउँ क्वेसन नम्बर 4 मा आएर, जस्तै 4 मा राम्रो हेर एकैछिन लुक है। ल 4 मा जाऊ त, ल जस्तै 4 मा हेर्दियो अब यहाँ हेर, अब 4 को म एफ गर्न गइरहेको छु र यहाँ अलि धेरै देखे जस्तो लाग्यो, त्यही भएर मैले एफ गरिदिएँ है। एकदमै सिम्पल छ यो पनि, ध्यान देऊ ल। जस्तै उसले के भन्छ यहाँ 1 माइनस साइन स्क्वायर 30, 1 प्लस कस स्क्वायर 60 हेर, 3 माइनस टाइम स्क्वायर 45 र 3 प्लस कट स्क्वायर 45 हेर। ल यो तिम्रो चारवटाले एक्सप्रेसन दिइरहेको छ, यो बिचमा टक्क टक्क मल्टिप्लाई छ, यहाँ के पनि दिएको छैन, यहाँ ब्र्याकेट ब्र्याकेटको बिचमा मल्टिप्लाई छ, ठिक छ। अब जाऊ तिमी फर्स्टमा यसले चाहिँ सार, सेम टु सेम सार्दियो, गाह्रो भएन हेर। र यसले चाहिँ सार्दा फेरि दोहोऱ्याएर क्वेसन हेर्नु है, जहिले पनि बानी लगाउने हेर कि लेफ्ट ह्यान्ड साइड सार्दा फेरि दोहोऱ्याइ दोहोऱ्याइ तिमीले क्वेसन हेर्नु कि सबै ठिक ठिक सारिएको छ कि छैन, प्लस प्लस माइनस माइनस ठिक छ कि छैन, स्क्वायरको ठाउँमा स्क्वायर छ कि छैन, दोहोऱ्याइ दोहोऱ्याइ सार्नु, न त फेरि यस्तो सामान्य क्वेसन अति बिग्रिन्छ, चित्त दुख्छ र। कि नआएको क्वेसन बिगार्दा त ठिक छ र आएकै क्वेसन पनि बिगार्न आउँछ भने त इक्जाममा साह्रै टेन्सन हुन्छ है, इक्जाम रिजल्टको दिन साह्रै टेन्सन हुन्छ। त्यही भएर आएको कुरा चाहिँ बिगार्नु भएन, तर एकदम सिरियसनेसका साथ सल्भ गर्नु है, बानी लगाउने। अहिलेबाट हेर एक्जामको छेउ मात्रै गर्छु भन्नु हुन्न, अहिलेबाट बानी लगाउनुपर्छ है। ल यहाँ हेर अब साइन 30 के हुन्छ भने पहिला 1 त 1 नै सार, साइन 30 1/2 होल स्क्वायरको होल स्क्वायर हेर, ब्र्याकेट सहित छ है। अब 1 को फेरि 1 नै छ, cos 60 भने के हुन्छ 1/2 नै हुन्छ र होल स्क्वायरको होल स्क्वायर छ, ठिक छ। अब यहाँ 3 जस्ताको जस्तै 3 छ, माइनसको माइनसै छ बिचमा, ठिक छ। अब tan 45 के हुन्छ भने 1 हुन्छ र अनि होल स्क्वायरको होल स्क्वायर छ, बुझिन्छ है। भेरी सिम्पल र कि जस्ताको जस्तै भ्यालु मात्रै हाल्दै छ, भ्यालु मात्रै हालेको छ है, केही नयाँ गरेको छैन र। अब जाऊ तिमी यो पार्टमा हेर है त, जस्तै यहाँ सुन, अब 3 को 3 सारा छ र कट 45 भन्दा 1 नै हुन्छ र tan 45 कट 45 1 नै हुन्छ, हामीले अगाडि भिडियोमा हेरिसकेका छ र, ठिक छ। अब कट 45 के हुन्छ 1 हेर, होल स्क्वायरको होल स्क्वायर छ र जस्ट भ्यालु पुटिङ मात्रै गरेको छ। अब तिम्रो यो स्टेप मजाले गर्ने बित्तिकै त अब सीमाथमा कन्भर्ट भइरहेछ अरे यो, ठिक छ है, ध्यान देऊ है, एकदम ध्यान देऊ ल। जस्तै यहाँ अब जस्तै यहाँ सुन, अब जस्तै तिम्रो सरी है एकछिन, म बिहानदेखि झन्डै 4 घन्टा 5 घन्टा भइसकेर पढाएको, ठिक छ, त्यो भएर स्वर गाह्रो भइरहेछ है मलाई। ल एकैछिन लुक, जस्तै यहाँ अब जस्तै 1/2 होल स्क्वायर सुन, माथिको 1 को स्क्वायर 1 नै हुन्छ र तलको 2 को स्क्वायर 4 भइरहेछ र 1/4 लेख्यो, 1 जस्ता तस्तै सारेको छ अगाडि, 1 माइनस 1/4 जस्ताको तस्तै ल्याएछ, ब्र्याकेट क्लोज गर्यो हेर। अब जाऊ तिमी राइटको टप पार्ट हेर, यहाँ यो 1 1 नै छ, प्लस प्लसै छ, 1 को स्क्वायर 1 नै छ, 2 को स्क्वायर 4 छ र एकदमै सामान्य गरेको केही छैन र, जस्ट होल स्क्वायर माथि तलको गरिन्छ, 1 को स्क्वायर लेख्नु पर्दैन, त्यति मात्रै गरेछ, ठिक छ है। अब तल आउँछौ तिमी हेर, 3 त 3 नै छ र माइनस 1 स्क्वायर 1 नै छ र 3 माइनस 1 के हुन्छ भने 2 हेर। ल यस्तो पढ्ने दिन है, ल 3 माइनस 1 के हुन्छ 2 हुन्छ, ल है, ल 2 छ, ठिक छ है। अब यता जाऊ त, ल 3 प्लस 1 को होल स्क्वायर हेर, फेरि 1 नै हुन्छ 1 स्क्वायर, अब 3 प्लस 1 के हुन्छ 4 हुन्छ र अब यहाँ तिम्रो मल्टिप्लाई छ बिचमा, केही पनि छैन भने मल्टिप्लाई छ र अब यहाँ के हुन्छ 2 into 4 लेख्नु पर्यो यहाँ, बुझिन्छ है। जस्ट माथिबाट मैले होल स्क्वायर खोल्दै आएको छु र 3 - 1 लाई 2 लेखेको छु, 3 + 1 लाई 4 लेखेको छु हेर, बुझिन्छ नि, केही पनि छैन र यो साह्रै सामान्य छ है, यो तिमी धेरै गाह्रो गरेर पढिरहेको छौ हेर। त्यहाँ हेर अब यहाँ माइनस छ भने चाहिँ एल्सियम लिनु पर्यो, अब 4 1 जा 4 र यहाँ माथि 4 जान्छ अनि 4 - 1 के हुन्छ 3 हुन्छ र मैले एक स्टेप थोरै जम्प गरेँ है। अब यस्तो कुरा त धेरै डिटेलमा गर्दा फेरि टाइम वेस्ट हुन्छ धेरै, यो त साह्रै सामान्य कुरा थियो। अब 4 1 जा 4 गरेर फर्स्टमा -1 3 भइहाल्छ अनि 3/4 आयो हेर, यो वाला ब्र्याकेटबाट 3/4 आयो, मैले यहाँ लेखेको छु, ठिक छ नि। अब यो बिचमा केही पनि छैन, मैले इन्टु लेख्छु हेर, इन्टु लेख्न पाइन्छ र ब्र्याकेटको बिचमा इन्टु छ र अब राइट पार्टमा जाऊ के छ 4 1 जा 4, 4 + 1 5 हुन्छ, माथि 5 लेख्यो हेर, अहिले जस्तै एल्सियम ल्याऊ, अब तल तिम्रो 4 जस्ताको तस्तै सारिया छ र माथि दुई ठाउँमा हामीले एल्सियम लिएको, ठिक छ, एक ठाउँ 1 घटाएको, एक ठाउँ 1 जोड्यो हेर, यसरी हामीले यो दुईटा लेख्न सफल भयौँ हेर, ठिक छ है। अब तलको तिम्रो सबभन्दा लामो अपन यहाँ पनि सबभन्दा लामै छ, ध्यान देऊ माथिदेखि हेर, यहाँ यो जुन सबभन्दा लामो जुन अपन छ यो इक्वल टुको छेउमा आउनुपर्छ, यहाँ पनि त्यस्तै छ अरे, यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ र यो अपनको लेन्थ हेर लामो हुनुपर्छ है, यसलाई केही पनि नगर्नु हेर, यसलाई चेन्ज नगर्नु हेर। अब यसपछि तिमी यहाँ जान सोच हेर्दै 2 4 8 हुन्छ र 8 छ, अब रेसिप्रोकल गर्न सजिलो होस् भनेर मैले तल यसको तल 1 लेखिदिएँ, 8/1 लेखेँ, 8 मात्रै लेखे पनि केही फरक पर्दैन, ठिक छ है। अब माथि के आउँछ मतलब 3 5 जा 15, 4 4 जा 16, माथि के आयो 15/16 आयो, मल्टिप्लाई मात्रै गरे आयो हेर, माथि माथि मल्टिप्लाई, तल तल मल्टिप्लाई गरेछ,
यो पनि न्युमेरेटरमा त्यो गरी ठीक छ। अनि जुन यो सबभन्दा लामो अपन थियो मैले यसलाई यहाँ इन्टु बनाइरहेको छु हेर। अब तल के छ 8/1। अब 8/1 को रेसिप्रोकल के हुन्छ भने 1/8 हुन्छ र यति जाबो छ अहिले गर्दै आएको छ हामीले ठीक छ। कि रेसिप्रोकल गर्दाखेरि तिमीले सबभन्दा लामो अपन जुन छ यो चाहिँ बुझ्नुपर्छ कुन छ र। अनि त्यो भन्दा माथिको तिमीले जताततै सार्छौ त्यो तलको के छ रेसिप्रोकल उल्टा पारेर सार्छौ र बुझिन्छ। अनि सबभन्दा लेन्थीएस्ट अपनलाई तिमी मल्टिप्लाई बनाउँछौ र यहाँ सब बुझ्छ है यसरी गरिन्छ र। अब 15 1 जा 15 माथि माथि मल्टिप्लाई तल मल्टिप्लाई यहाँ फेरि एलसीएम ल्याउ फेरि तिमीले इन्टु मात्रै एलसीएम लिन्न र म अहिले भन्दै छु र एलसीएम प्लस माइनस भएर मात्रै लिन्छ र। अब बिचमा मल्टिप्लाई छ भने के गरिन्छ माथि माथि मल्टिप्लाई तल मल्टिप्लाई र। अब 15 1 जा 15 हो। अब 16 into 8 के हुन्छ 128 हुन्छ र ट्राई गर यही आउँछ र ठीक छ है। अब त्यसको एन्सर के आउँछ 15/128 आयो र प्रुफ पनि हामीलाई यही गर्नु थियो र अर्थात् त्यसै हाम्रो हिसाब सक्यो प्रुफ भएर ठीक छ है। यसरी हामीले सोल्युसन निकाल्न सक्छौं। साह्रै सामान्य थियो तर तिमी यति कुरा हो कि तिमी सानो यो बेसिक क्याल्कुलेसनमा चाहिँ थोरै ध्यान दिने। सीमात हल्का तिम्रो सीमातलाई स्ट्रङ बनाउनु पर्छ है। नत्र हाम्रो अप्सनमा त धेरै गाह्रो हुन्छ र कि सीमातै स्ट्रङ छैन भने अप्सनमा झन् खोले जान्छ ठीक छ है। ल अब यो पनि यसरी सल्भ हो। अब तिम्रो गरिहाल्यो भाइ ठीक छ। साह्रै छ भने ठीक छ र। अब साह्रै छैन भने भ्याप छैन भने चिन्ता नगर यो नोट आउँछ अनि घर आनन्दले फ्रेस भएर गर्नु होला ठीक छ है। अब हामी अर्कोमा जान्छौँ के हेर जब लगभग तिम्रो 3 मिनेट बाँकी छ लगभग टाइम ठीक छ। हामीले यो गरिहाल्नुपर्छ है। रुक एकछिन अब एकैछिन रुक है ल। अब 3 मिनेट मात्रै टाइम रहेछ एकैछिन रुक ल एकैछिन रुक म गरिहाल्छु रुक एकछिन जस्ट अ मोमेन्ट है जस्ट अ मोमेन्ट है ल जस्ट अ मोमेन्ट है ल ल सुन ल यो स्लाइड देखिरहेछ भन त ल देखिरहेछ भन देखिरहेछ हात लगाइदियो त ल देखिरहेको हात लगाऊ देखिरहेछ स्लाइड देखिरहेछ। थ्याङ्क यू भेरी मच है थ्याङ्क यू भेरी मच है। ल 4 को आईमा हेर ल अब हामी 4 को आईमा जाँदैछौँ ठीक छ। अब यो पनि त्यस्तै छ सेम टु सेम त्यस्तै छ रेनियर पनि सबै त्यही हो कि tan स्क्वायर 60 अब ध्यान दिएर यहाँ त जस्तै यहाँ है tan स्क्वायर 60 माइनस cos स्क्वायर 60 tan 45 डट फेरि डट छ यहाँ ध्यान दिनु तल डट छ माथि माइनस छ क्वेशन चाहिँ ध्यान दिएर सारौँ है यस्तोमा। अनि sin स्क्वायर 60 छ उसले प्रुभ गर्नुहुन्छ 11/3 हेर साह्रै सिम्पल छ यो एकदम सिम्पल। यहाँ सुन फर्स्टमा एलएचएस सारा tan स्क्वायर 60 माइनस cos स्क्वायर 60 tan 45 डट sin स्क्वायर 60 यहाँ तिम्रो tan 45 मा स्क्वायर दिएर हुन्छ र ठीक छ है। ल साह्रै सिम्पल छ यहाँ हेर्दै अब tan 60 के हुन्छ √3 स्क्वायर छ स्क्वायर पनि गर्दै गएर त्यस्तै cos 60 भने के हुन्छ 1/2 स्क्वायर छ स्क्वायर पनि गर्नु हेर। अब tan 45 के हुन्छ 1 डट कोमा डट छ sin 60 भने के हुन्छ √3/2 स्क्वायर भएपछि होल स्क्वायर गर्छु गरे ल यति मजाले लेख्ने हेर। अनि जुन यो सबभन्दा लामो अपन थियो यो इज इक्वल टु को सिधा हुनुपर्छ यहाँ पनि त्यस्तै छ इज इक्वल टु को सिधा सबभन्दा लामो अपन छ र यो डिभाइड को साइनलाई ध्यान राखेर है यसले गर्दा हिसाब मिल्छ र मजाले। अब तल जाउँ ल अझै यहाँ सुन अब जस्तै √3 को स्क्वायर के हुन्छ भने 3 मात्रै हुन्छ साह्रै सिम्पल हेर। 1 को स्क्वायर माथि 1 नै हुन्छ 2 को स्क्वायर 4 हुन्छ र अर्थात् के बुझ्यो मतलब 3 - 1/4 आयो होल स्क्वायर गर्दा फेरि तल माथि के हुन्छ यो नबिर्सिने है यो साह्रै इम्पोर्टेन्ट छ ल। अब तल के छ मतलब 1 डट छ यो डट को 1 लेख्नु पर्दैन 1 ले मल्टिप्लाई गरेर मिनिङ हुन्न त्यही आउँछ र। अब माथि √3 को स्क्वायर के हुन्छ 3 हुन्छ तर 2 को स्क्वायर के हुन्छ 4 हुन्छ र एकदमै सिम्पल हेर। अब हामी माथिपट्टि एलसीएम लिन सक्छौँ र 4 3 जा 12 गर 12 - 1 के हुन्छ 11 हुन्छ र 11/4 आउँछ बुझिन्छ नि। अब म यहाँ लेखेँ है 12 - 1/4 कसरी आएको भने 4 3 जा 12 -1 यहाँ गर्यो by 4 जस्ता तस्तै यो जुन सबभन्दा लामो अपन छ यसलाई म यहाँ इन्टु बनाइ हेर म अघिदेखि दोहोऱ्याएर छु यहाँ कि सबभन्दा लेन्थीएस्ट अपनलाई तिमीले डिभाइड वाला साइन तिमीले एकदमै ध्यान दिएर नोटिस गर्नु हेर। अनि जब तिमी लास्टमा पुग्छौ अब यसलाई के गर्छौ सबभन्दा लामो वाला अपनलाई तिमी इन्टु बनाउँछौ अनि तलको जे थियो यसलाई तिमी उल्टा पार्छौ हेर। अब 3/4 लाई तिमी के पार्छौ भने 4/3 पार्छौ हेर भेरी सिम्पल। अब 4 र 4 त काटिहाल्यो तल माथि 4 काट्दियौ 12 - 1 के हुन्छ 11 हुन्छ तलको 3 जस्ता तस्तै प्रुफ केही पनि छैन अरे बच्चाले गर्ने हिसाब छ अरे जस्ट बुझिन्छ है। यहाँ सब बुझ्नु लगाएर चाहिँ 4 को आई पनि यति सामान्य क्वेशन थियो र धेरै गाह्रो क्वेशन गरिसकेका छ हामीले त यो जाबा क्वेशन केही पनि छैन आएर ठीक छ है भेरी सिम्पल क्वेशन आएर ठीक छ। यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ ठीक छ। अब यसै गरी क्वेशन नम्बर 5 पनि छ अरे दाइ 5 मैले तिमीलाई अहिले सिकाइसकेको छु है अहिले भनेको थिएँ मैले कि यदि अल्फा 45 छ भने यो भेरिफाई गर भन्यो cos 2 अल्फा 1 - tan स्क्वायर अल्फा 1 + tan स्क्वायर अल्फा। अब अल्फामा भट्टाभट 45 हाल मजाले सल्भ गरेर एन्सर आउँछ ल मैले गरेको छु हेर्दै कि अल्फामा 45 हाल 2 * 45 के हुन्छ 90 हुन्छ र cos 90 0 हुन्छ त्यो गर्ने हो र। अब जाऊ तिमी आरएचएसमा अब यो tan 45 हाल्ने स्क्वायर पनि छ र 1 जस्ता तस्तै tan 45 के हुन्छ 1 को स्क्वायर 1 नै हुन्छ तल पनि 1 को स्क्वायर 1 नै हुन्छ। अब 0/2 हुन्छ जे नै आयो र सिधै प्रुफ गरेर म टाइम कम भएर मैले फास्ट भने है बुझिहाल्छौ र मजाले। तर अल्फाको ठाउँमा 45 हाल एलएचएस ट्राई गर आरएचएस ट्राई गर सेम टु सेम आउँछ ल बुझिन्छ नि। अब यहाँसम्म तिमीले गर्दाखेरि असाइनमेन्ट